महानायक विवाद बारे र भुवन केसी खाण्ड बारे बोलिन के अधिकारी। साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। साथी आज पनि नयाँको ब्रेकिङ न्यूज का साथ हामी उपस्थित भइसकेका छौं। अन्तत चर्चित अभिनेत्री केके अधिकारीले पनि मुख खोलेकी छन् र उनले आफ्नो अभिव्यक्ति दिएकी छन् महानायक विवाद बारे र भुवन केसी साम्राज्ञी राज्यलक्ष्मी शाह काण्ड बारे के भनेकी छन् त उनले। यदि तपाईँलाई जान्नु मन लागेको छ भने भिडियो अन्तिम समय रोलाएर मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउनु भने नबिर्सिनुहोला। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय विभिन्न विषयमा विवादहरू भइरहेका छन्। केही दिन अघि हास्य कलाकार दिपाश्री निरौलाले महानायक बारे दिएको अभिव्यक्ति र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनेता भुवन केसीलाई लगाएको आरोपबारे विभिन्न कुराहरू आइरहेका छन्। दिपाश्रीले राजेश समाललाई महानायक हो र भन्दै दिएको अभिव्यक्तिलाई लिएर अहिले उनलाई सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। यसैबीच अभिनेत्री के अधिकारीले यसबारे केही कुराहरू बताएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत दिपा पूजा वर्षालाई गल्ती गर्ने छुट नभएको बताएकी छन्। उनले भनेकी छन् विगत केही हप्ता यता आमा त्यसै त्रसित हुनुहुन्छ, फेसबुकमा खासै सक्रिय हुन्न आमा, तर आजकल हर दिन हर घन्टा आमाको आँखा अनि ध्यान फेसबुकमै हुन्छ, नसा लाग्यो कि क्या हो आमा भनेर सोधेको होइन, तिमीले के लेखेको छौ कि भनेर हेरिरहेको भन्नुभयो। अहिले चर्किरहेका विषयमा केही भन्ने वा लेख्ने नगर है भन्नुभयो। सहने गाह्रो हुने प्रतिक्रियाहरू आउँछन् अनि मेरो मन भदभद बोल्छ भन्नुभयो केकी अधिकारीलाई उनकी आमाले। म एकछिन घोत्लिएँ अनि सोचेँ गल्ती त हाम्रै हो नि दिपादी, पहिलो गल्ती त तपाईँ छोरी भएर जन्मनु भयो, ल त्यसमा हाम्रो केही चल्दैन, अनि फेरि तपाईँ सफल चाहिँ किन हुनुभयो, ल त्यो पनि पचाउने प्रयास गरौँला, अनि फेरि तपाईँले भयङ्कर गर्नुभयो के होइन, आफ्नो भनाइ अनि विचार किन राखेको भने के, अनि फेरि तपाईँले कसैको चित्त दुखाउन माफी मागेर अति गर्नुभयो, यो त पराकाष्ठ नै भइगयो नि। गल्ती मान्छेबाट पो हुन्छ त, माफी मान्छेलाई पो दिन्छ त, अनि थाहा पाई पाई यत्रो अपराध गरिदिने हामीलाई त्यस्तो अनुमति छ र यहाँ कुनै दिपा पूजा वर्षालाई गल्ती गर्ने छुट छैन है भनिदिएको छु नि, मान्छे बन्ने कोसिस नगर्नु, ल आमा तपाईँले पनि हेरिहाल्नुहुन्छ त्यसैले ढुक्क हुनु है, मैले त्यस्तो लेखेको केही लेखेको छैन, हाम्रो समाजकै समर्थनमा लेखेको छु, मैले मरासना हुने गरी गाली खान्न होला, मेरो चरित्र जोगिन्छ होला भन्दै केकी अधिकारीले यस्तो भावुक शैलीमा स्टाटस लेखेकी छन् र उनले केकी अधिकारी पूजा शर्मा वर्षा राउत त्यसै गरी साम्राज्ञी राज्यलक्ष्मी शाहलाई महिला भएकै कारण नायिका भएकै कारण सबैजनाले गलत टिप्पणी गरिरहेको उनीहरूकोलाई जे पाए त्यही सहनै नसक्ने गरी गाली गरिरहेको केकी अधिकारीले आफ्नो पर्सनल विचार फेसबुकमा स्टाटस मार्फत पोस्ट गरेकी छन्। वास्तवमा नै केकी अधिकारीको यो विचार महानायक विवादबारे र साम्राज्ञी राज्यलक्ष्मी शाह भुवन केसी वर्षा राउत पूजा शर्मा काण्डबारेको यो विचार तपाईँलाई कस्तो लाग्छ आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जनाउनु भने नबिर्सिनुहोला। अर्को नयाँ भिडियोका साथ हाम्रो भेट चाँडै नै हुनेछ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस् भन्दै म भने बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच।